हरि ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवार्धिपूर्णचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजपरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नवदुर्गां महाकालीं ब्रह्मविष्णुशिवात्मिकां त्रिकालज्ञानसम्पन्नां नमामि भुवनेश्वरीं। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्रीराघवं दशरथात्मजमप्रमेयं सीतापतिं रघुकुलान्वयरत्नदीपम् आजानुबाहुमरविन्ददलायताक्षं रामं निशाचर विनाशकरं नमामि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। अनंतकोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान समस्त वंदनीय आचार्य चरणहरू, समस्त भागवत महानुभावहरू, सज्जन वृन्द, भक्तिमती आमाहरू, श्रीमद् भागवतामृत रसास्वादन गर्ने प्रसङ्गमा देवर्षि नारदजीलाई पितामह ब्रह्माजीले भगवानका अवतार रहस्य बताइबक्सिँदैछ। अर्थात् संसार समुद्र तर्नको लागि भगवानका अवतार लीलाहरूलाई अनुसन्धान गरेर रामका दिव्य चरित्र श्रवण गरेर राम जस्तै आचरण गर्नु इत्यादि विधि र निषेध पनि ज्ञान हुन्छ, कर्तव्य अकर्तव्यको बोध हुन्छ। भगवत चरित्र अनुसन्धान गर्दै अत्यन्त सुमधुर भगवानका चरित्र जो साधन अवस्थामा पनि अत्यन्त मधुर छन्, क्षीरवत् उपाय भावेपि स्वादुत्तम माधुर्यम, त्यस्तो दिव्य गुणले युक्त विवेक्षका भगवानका अवतार वर्णन गरिबक्सिँदैछ। हिजो हामीहरूले माने सत्पुत्रद्वारा पिताको पनि कल्याण हुन्छ, सत्शिष्यद्वारा गुरुको पनि उद्धार हुन्छ, सत्पुत्रद्वारा पिताको पनि उद्धार हुन्छ। जो पृथु महाराजले भगवान निन्दया बेनो द्विजस्तमसी पातितः भगवानको निन्दा गरेको हुनाले, अर्थात् भागवतको निन्दा गरेको हुनाले ब्राह्मणहरूको श्रापद्वारा न ब्रह्मदण्ड दग्धस्य न भूत भयदस्य च
नारकाश्चानुगृह्णन्ति याम याम योनिमसौ गतः भनेअनुसार कठोर घोर नरकमा जानु पर्दछ। जो नरकमा जाँदा पनि त्यहाँ नारकीहरूले पनि त्यसलाई आफ्नो पङ्क्तिमा आफ्नो श्रेणीमा स्वीकार गर्न चाहँदैनन्। ब्रह्म दण्डद्वारा ब्रह्म शापद्वारा भागवतापचारद्वारा जलेकालाई। त्यस्तै बेललाई पनि भगवान पृथ्वीनारायणले पुत्रको जो अर्थ हो, पुत भनेको सबै प्रकारको नरकदेखि पुम नाम्नो नरकात् त्रायते भन्ने त्यो पुत्र पदम स लेभे। उनै भगवान नाभे रसा वृषभ सुदेव सोनु नाभिदेखि मेरो देवीमा ऋषभ रूपले अवतार लिएर जो अवधूतको आचरण गरिबक्स्यो, जसका 100 भाइ छोराहरू भए। जेठा छोराको नाम भरत, भरतस्तु महाभागवत भइबक्स्यो। 9 वटा योगेश्वरहरू वैष्णव धर्मका प्रमाण निदर्शन भागवत धर्म निदर्शना भनिएको छ। त्यस्ता ऋषभदेव भगवानको पनि अवतार बताइबक्स्यो। अब अगाडि हयग्रीव भगवानको अवतार उपक्रम गरिबक्सिँदैछ, बताइबक्सिँदैछ। सत्रे मम स भगवान हयशिरसाथो साक्षात् स यज्ञपुरुषस्तपनीय वर्णः छन्दोमयो मखमयो किल देवतात्मा वाचो बभूवुरुषतिः श्वसतोस्य नस्तः। जसका श्वास द्वारा वेदहरू प्रकट हुन्छन्। त्यस्ता भगवानको एतस्य महतो भूतस्य निश्वसितं यद् ऋग्वेदः यजुर्वेदः सामवेदः भनेर बताएको हुनाले त्यस्ता भगवान हयग्रीव जो विद्याका अधिष्ठाता भइबक्सिन्छ, त्यस्ता भगवानको अवतार बताइबक्सिँदैछ। अथ स साक्षात् भगवान मम सत्रे हयशिरसा आस यज्ञपुरुषः तपनीयवर्णः छन्दोमयः मखमयः अखिलदेवतात्मा अस्य श्वसतः नस्तः उशति वाचः बभूवुः। अथ मम सत्रे उन्हीं भगवान साक्षात भगवान नहीं परिपूर्ण अवतार भएका भगवान जो हयग्रीव भगवान भइबक्सिन्छ। मम सत्रे म ब्रह्माले गर्ने यज्ञमा हयशिरसा हयवदन भएर हयग्रीव भएर आस अवतार लिइबक्स्यो। हयशीर्षा हो, आर्ष प्रयोग हयशीर्षा, शीर्ष हयशीर्षा हयग्रीव भएर आस अवतार लिइबक्स्यो, प्रकट भइबक्स्यो। त्यस्ता यज्ञ पुरुष जो यज्ञेश्वर भइबक्सिन्छ, यज्ञ द्वारा आराध्य भइबक्सिन्छ, यज्ञ का स्वामी भइबक्सिन्छ। अहमि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च भनेर स्वयं भगवानले आज्ञा गरिबक्सिन्छ। विष्णु पुराणमा स्वयं पराशर महर्षिले भनिबक्सिन्छ, यज्ञैर्यज्ञविदो यजन्ति सततं यज्ञेश्वरं कर्मिणो यं वै ब्रह्ममयं परावरमयं ध्यायन्ति च ज्ञानिनः यं संचिन्त्य न जायते न म्रियते नो वर्धते हीयते नैवा सन्न च सद्भवत्यति ततः किं वा हरेः श्रूयताम्। त्यस्ता भगवान जो यज्ञेश्वर भइबक्सिन्छ, जो तपनीय वर्ण अत्यन्त तताएको सुन जस्तै धपधप, जसलाई हिरण्यगर्भः समवर्तताग्रे हिरण्यवर्णाम, भगवती लक्ष्मीलाई पनि हिरण्यवर्णाम। हिरण्यको अर्थ के हो त अत्यन्त स्पृहणीय अनुहार श्री विग्रह छ जसको। अनि हिरण्यगर्भको अर्थ छ
अत्यन्त कल्याण गर्ने, हितम च रमणीयम च, हित पनि गर्ने मन पनि पर्ने। यद्यपि हितम मनोहारी दुर्लभम बच्च, हित पनि गर्ने मनोहर पनि हुने त्यस्ता बाणी दुर्लभ हुन्छ, त्यो गुण दुर्लभ हुन्छ। तर भगवानमा यही दुर्लभ गुण पनि सुलभ छ कि भगवान अत्यन्त हितप्रद भई बक्सिन्छ, हितकारी भई बक्सिन्छ र अति आश्रयणीय भई बक्सिन्छ। अत्यन्त त्यस्ता भगवानको स्वरूप छ कि जसमा यस्तो आकर्षण छ कि चाहन्न भन्ने व्यक्ति पनि एकपटक भगवानको श्री विग्रहलाई देख्यो भने, देख्न सक्यो भने, भगवानले कृपा गरेर दिएका ज्ञान नेत्रद्वारा भगवानलाई देखिसकेपछि न किञ्चित वाञ्छति, भगवान बाहेक अरू केही चाहँदै चाहन्न। त्यसैले त्यस्ता तपनीय वर्ण हिरण्यश्मश्रु हिरण्यकेशः तस्य आपृणखात् सर्व एव सुवर्णः तस्य उदिति नाम, वेदान्तले भन्छ उहाँको नाम उत हो। उत सुनाले पुरुष उत, उत्मा पनि तम उत्तम पुरुषोत्तम। त्यस्ता जो तपनीय वर्ण अत्यन्त सुवर्णमय श्री विग्रह छ, जसको जो छन्दोमय वेदमय वेद प्रचुर भई बक्सिन्छ, मखमय यज्ञद्वारा आराध्य भई बक्सिन्छ, अखिल देवतात्मा सबै देवताका आत्मा भई बक्सिन्छ, सा आत्मा अङ्गान्यन्या देवता। हिजो अस्ति नै बताइसक्यो, सबै देवता भगवानका अङ्ग हुन्, सबैका आत्मा भगवान भई बक्सिन्छ। सबैको सर्वशक्ति सञ्चालक एकमात्र श्रीहपति श्रीमन्नारायण भगवान भई बक्सिन्छ। भगवानको सङ्कल्प नहुने भने सबै असत्कल्प हुन्छन्। कसैको सत्ता स्वाधीन छैन, सबैको सत्ता भगवदेक अधीन छ। अखिल देवतात्मा त्यस्ता अखिल देवतात्मा अस्य श्वसतः वाचः बभुव, अस्य श्वसतः नस्तः वाचो बभुव। यिनै हयग्रीव भगवानले श्वसतः श्वास लिइबक्सदा नासिकाबाट, श्वसत भनेको श्वास छोड्दा छँदा, श्वासान मुञ्चतः नस्तः नासिकातः वाचः बभुव, वेदहरू प्रकट भए, वेदवाणी प्रकट भए। त्यस्ता भगवान हयग्रीवको अवतार बताइबक्सियो। त्यस्तै हे देवर्षि नारद, युगान्तर समयमा भगवानले लोक कल्याणको लागि मत्स्यनारायण रूपमा अवतार लिइबक्सियो। मत्स्यो युगान्त समये मनुनोपलब्धः क्षोणीमयो निखिल जीव निकायकेतः विस्रंसितानुर्भये सलिले मुखान्मे आदाय तत्र विजहारः वेदमार्गान्। हे बाबु, हे अंग, हे नारद, कुनै बेलामा मेरा मुखबाट वेद, मेरो हृदयबाट वेदलाई चोर्यो हयग्रीव दैत्यले। आफ्नो वेद पनि बचाउन सकिबक्सेन पितामह ब्रह्माजीले। यही विचारणीय छ नि त। सर्वरक्षक केवल भगवान भई बक्सिन्छ। ठिक्क पारिदिएको थालमा राखेको प्रसाद पनि भोजन गर्ने बेलामा दैत्यहरूले खोस दिन्छन्, त्यो आफूले ती थाल पनि बचाउन सकिबक्सिन्न कुनै देवताहरूले। भगवानको इच्छा नहुने भने, दैत्यारी भगवान शुद्धिपास्य नारायण त्यहाँ नआउने भने, यस्ता कुरा तत्त्व निर्णायक वचन सुन्दा सुन्दै पनि अनि कस्तो होला भगवानकी माया, दैवी माया। व्यसन्त्यच्युत प्रियान, भगवानका भक्तहरूलाई उपास गर्ने, भगवानको परतत्वलाई स्वीकार नगर्ने, सबै समान मान्ने, यस्तु नारायणम देवम सामान्येनाभिमन्यते। भगवान नारायणलाई अरूका साथमा समता गर्न मिल्दछ। मत्स्यः युगान्त समये मनुना उपलब्धः क्षोणीमयः निखिल जीव निकाय केतः मे मुखात् विस्रंसितान् वेद मार्गान आदाय उरुभये सलिले
बीजहारः। हे नारद जी, मत्स्य नारायण भगवान भएर मत्स्य नारायण भगवानले युगान्त समय अर्थात् मन्वन्तरको अवधि समाप्त भएपछि 71 युग 4 पटक बितेपछि युगान्त समय, युगको समयमा, युगान्तको समयमा, मन्वन्तर प्रलयमा मनुना सत्यव्रत राजाले यसलाई उपलब्ध, उहाँले ताम्रपर्णी कुन नदीमा हो स्नान गर्दा हातमा सूर्यलाई अर्पण गर्न जल अर्पण गर्दा अञ्जलीमा उहाँका हातमा मत्स्यनारायण भगवान आइबक्सियो। उपलब्ध हातमा प्राप्त भइबक्सेका, जो क्षोणीमय पृथ्वीका आश्रय भइबक्सेका अनि अखिल जीव निकायके तह सबै प्राणीवर्गहरूका आश्रय भइबक्सेका त्यस्ता भगवानले मे मुखात विश्रंसितान वेदमार्गान, मेरा मुखबाट विश्रंसितान हयग्रीव दैत्यले खोसिएका, चोरिएका, अपहरण गरिएका वेदमार्गान भनेको वेदहरूलाई, अर्थात् वेदमा बताइएका, वेद हरण गरेपछि वेदमा बताइएका मार्ग भनेको पुरुषार्थहरू पनि सबै गए। वेद प्रणीतो धर्म वेदोखिलो धर्ममूलम, सबै धर्मको वेद हुन्। वेद भगवान दिव्य प्रकाश दिइबक्सिन्छ, ज्ञान प्रकाश दिइबक्सिन्छ। वेद भनेको ज्ञान नै चोरिएपछि बिल्कुल अन्धा जस्ता भइबक्स्यो। पितामह ब्रह्माजी भनेको बिल्कुल अन्धा जस्तो भएको मलाई आदाय त्यो हयग्रीव दैत्यलाई संहार गरेर त्यो वेद त्यहाँबाट ल्याएर फेरि मलाई दिइबक्स्यो। अनि उर्भय सलिले बीजहारः, अत्यन्त प्रलयङ्कर प्रलयकालीन मन्वन्तरको समाप्तिको बेलामा भएको जो प्रलय हो, त्यस प्रलयकालीन भयङ्कर त्यो समुद्रको जलमा बीजहारः, प्रलयको समुद्रको जलमा बीजहार भगवान त्यही विहार गरिबक्स्यो, त्यही विचरण गरिबक्स्यो। ओहो, भगवानको कस्तो कृपा ह, नष्ट मेरा वेदलाई दिइबक्स्यो भगवानले, मद्वारा अपहृत भएका वेदलाई प्रदान गरिबक्सिने भएका त्यस्ता भगवान भनेर ह भनेको आश्चर्य, हर्ष प्रकट गरिबक्सिनेछ। उनै भगवान श्रीमन्नारायणले नै देवताहरूले दैत्यहरू सहित भएर अमृत प्राप्तिको लागि समुद्र मन्थन गर्दा कच्छप रूपमा अवतार लिइबक्स्यो। क्षीरो दधा वमरदानवयूथपानाम् उन्मन्थतामृतलब्धय आदिदेवः पृष्ठेन कच्छपपुर्विदधार गोत्रम् निद्राक्षणोद्रिपरिवर्तकषाणकण्डुः। अमर दानव यूथ लब्धये उन्मन्थताम् निद्राक्षणः अद्रिपरिवर्तकषाणकण्डुः। आदिदेवः क्षीरो दधौ कच्छप वपुः तेन गोत्रं विदधार। हे नारद जी, अमर दानवयूथपानाम, देव दैत्यको समूह, अमर भनेको देव, दानव भनेको दैत्यहरूको, युथपानम यिनीहरूको जो समूह हो, यिनीहरूका सेनापति सहित, यिनीहरूका प्रधान व्यक्तिहरू सहित भएका समस्त देवदानवहरू मिलेर अमृतलब्धय, अमृत प्राप्तिको लागि उन्मन्थताम, मन्थन गर्ने भएका, अर्थात् क्षीर सागर मन्थन गर्ने भएका देवताहरूले त्यो समुद्र मन्थन गर्दा त्यति बेला निद्राक्षण प्राप्त निद्रावसार भइबक्स्यो भगवान।
अर्थात जब मंदराचल पर्वतलाई वासुकी नागलाई नेति बनाएर दुवै तर्फबाट वीरहरूले उनीहरूले तान्दा भगवान कच्छप रूप धारण गर्दा जब त्यो मन्दराचललाई थामी बक्स्यो त्यति बेला उनीहरूले त्यो घारघुर पार्दा भगवानलाई त्यो कनाइदिँदाखेरि थुमथुम्याए जस्तो कनाइदिएर निद्रा लगाए जस्तै त्यस्तै भगवानलाई पनि निद्रा प्राप्त गरिबक्सेको छ। निद्राको उत्सव निद्राको अवसर जसले पृष्ठे मन्दर मन के अरे पृष्ठे श्वासानिलाह पान्तु भयो अहिले उठेन। पृष्ठे मन्दर बपु अब आइराख्ने श्लोक पनि विस्मृति हुन थाल्यो। स्मरण आएछ भने भनौँला। 13औं अध्यायको दोस्रो श्लोक। पृष्ठे मन्दर पृष्ठे भ्राम्यद मन्दर गिरिग्राभाग्र कण्डूयनान्। त्यसो हुनाले नजिकमा कोही हुनुपर्छ के हजुरहरू टाढा टाढा भइ उठिन्छ। यो अलिअलि थोरै इसारा गर्दा कसैले सुनाइदिए बल्ल हुन्छ। पृष्ठे भ्राम्यद मन्दर गिरिग्राभाग्र कण्डूयनान् निद्रालोः कमठाकृतेर भगवतः श्वासानिलाः पान्तु वः। अब दसैँ आयो भनेर होला, सबै व्यस्त हुनुहुन्छ भनेर होला। भगवान श्रीमन्नारायणले कच्छप रूप अवतार लिएर देवता र दानव मिलेर गरिएको जो समुद्र मन्थनमा जुन मदानी मन्दराचल डुब्न लागेर भग्न सङ्कल्प भएका देवताहरूलाई पुनः सफल मनोरथ बनाउनको लागि कच्छपको अवतार लिइबक्स्यो, त्यही बताइबक्सिँदैछ। अमर दानव युथपानां अमृतलब्धये उन्मन्थताम् निद्राक्षणः अग्निपरिवर्तकशाणकण्डुः आदिदेवः क्षीरो दधौ पृष्ठेन गोत्रं विदधार। क्षीरो दधाव अमर दानव युथपानां। अमर दानव युथपानां देव दानवका सबै समूहहरू प्रधानहरू सहित भएर अरू सबै देवदानव मिलेर अमृत लब्धये अमृत प्राप्तिको लागि क्षीर समुद्रलाई उन्मन्थताम मन्थन गर्न लागेका, मन्थन गर्दा छँदा देवताहरूले अब भगवानले त्यति बेला निद्राक्षण अब म निदाउन पाउने भए, अर्थात् मलाई कसैले सुमसुम्याइदिने भए, कन्याइदिने भए। कसरी त निद्राक्षण प्राप्त गरिबक्सेको छ। निद्राको उत्सवको अवसर जसले, निद्रा एउटा ठुलो आनन्द हो। निद्रा ठुलो आनन्द हो, मोक्षदेखि तल्लो कान्छो आनन्द हो निद्रा। त्यस हुनाले भगवानले पनि निद्रा प्राप्त निद्रा अवसर भएका भगवान कसरी त अग्नि परिवर्तक शाण कण्डुः मन्दराचल पर्वतलाई वासुकी नागलाई नेति बनाएर दुईतिरबाट देवदानवहरूले तान्दाखेरि त्यो मन्दराचल पर्वतको सङ्घर्षणद्वारा अग्नि परिवर्त भनेको त्यो घुम्नाले, मन्दराचल पर्वतको घुम्नाले कषाण कण्डु चिलाइएको छ, माने कन्याइदिबक्सेको छ, चिलाइ मेटाइदिएका भगवानको शरीरको खुजली दूर भएको छ, जसद्वारा त्यस्ता भगवान आदिदेव भगवान जो कच्छपनारायण भगवान भइबक्सिन्छ, उहाँले क्षीरोदधौ क्षीर समुद्रमा त्यो मन्दराचल पर्वतलाई पृष्ठेन गोत्रम, पृष्ठेन भनेको पिठ्युमा, गोत्रम भनेको मन्दराचल पर्वतलाई विदधार धारण गरिबक्स्यो। यसैको अनुभव यो महत्त्वपूर्ण रहेछ भनेर हामीहरूले जब द्वादश स्कन्धको 13औं अध्यायको पहिलो श्लोक आउँछ यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः, दोस्रो श्लोक आउँछ पृष्ठे भ्राम्यद मन्दर गिरि ग्रावाग्र कण्डूयनान् निद्रालोः कमठाकृतेर भगवतः श्वासानिलः पान्तु वः।
मन्द्राचल पर्वतको सङ्घर्ष हुँदा मस्त निदाएका भगवान समुद्रमा श्वास प्रश्वास छोड्दा समुद्रमा भगवानका मुखबाट निक्लेका श्वासद्वारा समुद्रमा तरङ्ग आउँछ। आजसम्म पनि समुद्रमा त्यही भगवानको कच्छपनारायण भगवानले छोडेका श्वासद्वारा हल्लेका ती पानीका समुद्रका अपार तरङ्गहरू कहिले पर्वमा एकदम डरलाउने गरी आउँछन्, कहिले मन्द मन्द आउँछन्। त्यस्ता भगवानका श्वासानिला समुद्रको तरङ्गलाई तरङ्गित गराउने भएका भगवानका मुख श्वास जो वायु हो, त्यो वायुले यो हाम्रो आइराखेको पवित्र विजयादशमी, दीपमालिका, विविध अरू छठ पर्वहरू, यी सबै पर्वलाई आनन्दमय बनाइबक्सियोस्। यो पनि भगवानको आशीर्वाद प्रसङ्ग बस त्यस्तै आयो। त त्यस्ता भगवानले आफ्ना पिठ्यूमा मन्द्राचल पर्वतलाई धारण गरेर देवताहरूलाई सफल मनोरथ गराइदिई बक्सियो अमृत प्राप्तिको लागि। यद्यपि अमृत प्राप्ति समुद्र मन्थनको मुख्य प्रयोजन आदरणीय आचार्य चरणहरूलाई अवगत छ, अनवगत भएका महानुभावलाई निवेदन छ। यो विदित आचार्यहरूलाई स्मारय मात्रै हो, हजुरहरूलाई पाठ बुझाएको हो, वा अरू कोही त्यस्तो जिज्ञासु भइबक्सिन्छ भने भगवानले समुद्र मन्थन गरेको मुख्य प्रयोजन यदर्थमम्बोधिरमन्थ्य बन्धी छ। समुद्र मन्थनको मुख्य प्रयोजन हो भगवती लक्ष्मी प्राप्ति गर्ने। त्यस्तो महत्त्वपूर्ण भगवती लक्ष्मी जसका श्री चरणकमललाई निरन्तर सेवा गरिबक्सिन्छ, त्यस्तो भगवान नै परम सेव्य हो, त्यो अर्थ बताएको। अब अर्को अवतार 14औं श्लोकमा 14औं अवतारकै प्रसङ्ग आउँछ। चतुर्दशम नारसिंहम बिभ्रद्दैत्येन्द्रमूर्जितं ददार करजैर्वक्षस्येरकां कटकृत यथा। प्रथम स्कन्धको तृतीय अध्यायमा आउँछ यो। त भगवानले त्रैविष्टपोरुभयः सनृसिंह रूपं कृत्वा भ्रमद्भ्रिकुटिदष्टकरालवक्त्रं दैत्येन्द्रमा सुगदया विपतन्तमारा दूरो निपात्य विददार नखैस्फुरन्तम्। त्रैविष्टपोरुभयः देवताहरूको कठोर भयलाई, महात्रासलाई हरण गरिबक्सिने भएका भगवानलाई छोडेर आपत्ति कसैले दूर गर्दैन। सबैभित्र भगवान भइबक्सिन्छ र आपत्ति दूर हुन्छ। न सम्पदां समाहारे विपदां विनिवर्तने समर्थः दृश्यते कश्चित् तम बिना पुरुषोत्तमम। भगवान नारायणलाई छोडेर सर्वनियन्ता, सर्वस्वामी, सर्वैश्वर्यका अधिपति, सबैलाई सबै फल प्रदान गर्नेवाला, एकमात्र जो दान गर्नेवाला पुरुष, पर्याप्त दान गर्नेवाला, सबै वस्तुका जो स्वामी भइबक्सिन्छ, त्यो जसको चिज हो उसले नदिएर अरूले दिन सक्छन् त? दिनै सक्दैनन्। त्यस हुनाले कतिपय व्यक्तिहरूले यद्यपि अरूको उपासना गर्छन् पनि त्यो पनि भगवानले दिएको हो। लभते ततः कामान मयैव विहितान् हितान्। त्यस हुनाले भगवान नै सबैको आपत्ति दूर गर्ने, सबैलाई सबै प्रकारको सम्पत्ति दिनेवाला भइबक्सिन्छ। त त्रैविष्टपोरुभयः देवताहरूको कठोर भयलाई, अरूद्वारा अनिवारणीय आपत्तिलाई निवारण गरिबक्सिने भएका जो सह भनेको उनी भगवान नृसिंह भइबक्सिन्छ। कस्तो रूप गराइबक्स्यो उहाँले? भ्रमद भ्रिकुटी दष्ट कराल वक्त्रम, क्रोधद्वारा भक्तलाई दुःख दिने, देव ब्राह्मणलाई दुःख दिने भएको त्यो दैत्येन्द्र हिरण्यकशिपुप्रति क्रुद्ध भएर भगवानका भ्रिकुटीहरू अत्यन्त नाच्न थाले। दुईटै भ्रिकुटी नाच्न थाले। त्यो भ्रिकुटी बङ्गा हुँदाखेरि वक्र भ्रिकुटी, भ्रमद भनेको घुमिराखेका वक्र भ्रिकुटी र दाराद्वारा, दष्ट दाराद्वारा कराल वक्त्रम, भयानक छ बदन जसको देख्दा डर लाग्ने, उग्रम वीरम महाविष्णुम ज्वलन्तम सर्वतोमुखम नृसिंहम भीषणम भद्रम। भीषण भइबक्सिन्छ, मृत्युका पनि मृत्यु भइबक्सिन्छ, तर भद्रम भक्तलाई कल्याण गर्नेवाला, शरणागतलाई कल्याण गर्नेवाला भइबक्सिन्छ। त्यस्ता भगवान माने त्यस्तो नृसिंह रूपम कृत्वा, नृसिंहको अवतार धारण गरेर नृसिंह रूपमा प्रकट भएर गदया अभिपतन्तम, हातमा गदा लिएर भगवानका सामने आउने भएको त्यो दैत्यलाई, दैत्येन्द्रम दैत्यराजलाई
उरो निपात्य आफ्ना जङ्घामा काखमा राखेर राखेर त मायाले हुन्छ धडाममा समातेर बजार दिइबक्स्यो त्यही काखमा राखेर स्फुरन्तम भगवानको सामने चलबलाइराखेको त्यो दैत्यलाई नखही विददार देव सबै भगवानका आयुधहरू आउँदै थिए त्यति बेला भगवानले प्रत्यादिष्ट पुरातन प्रहरण ग्राम क्षणम पाणी जय भगवानका आयुध समूहहरू चक्र गदा सार्ग आदि धनुहरू प्रभु हामी सेवामा तत्पर छौँ आज्ञा गरिबक्सोस् भगवानका शस्त्रास्त्र सबै चिन्मय हुन् हामी जस्ता यीहरू लौकिक जस्ता जड होइनन् त्यस्ता दिव्य चिन्मय परम तेजमय शक्तिमय सुदर्शन सूरी त्यस्तै गदा जो हुनुहुन्छ नन्दक गदा सूरी उहाँहरू सबै आएर प्रभु हामी काम तमाम गर्न तत्पर छौँ भन्दा भगवानले एकछिन विश्राम गर प्रत्यादिष्ट पुरातन प्रहरण ग्रामम क्षणम पाणिजय पाणिजय भनेको हातमा आएका नङ्ग्राहरूद्वारा नखही विददार चिर्दी बक्स्यो जो हजुरहरूले चतुर्दशम वामनकम के अरे चतुर्दशम नारसिंहम बिभ्रत दैत्येन्द्र मूर्जितम अत्यन्त तेजस्वी भएको विश्वविजयी भएको दैत्येन्द्रलाई ददार चिर्दी बक्स्यो बक्षसी ददार छातीमा करजै ददार करजै बक्षसी एरकाम कटकिर यथा चटाई बनाउने वाला व्यक्तिले एरक विशेष एउटा दुईतिर धार भएको हुन्छ नहरहरूका किनारमा मधेसमा देख्न पाइन्छ त्यो जो एरक हो त्यसलाई जस्तै चटाई बनाउने वालाले बीचमा सर र चिर्दछ त्यस्तै भगवानले पनि नङ्ग्राले चिर्दी बक्सियो त्यस्ता भगवान नृसिंहको अवतार पनि नारदजी हजुरलाई बताए आज अलि माथि जान्छु भनेको थिएँ विभिन्न समयमा अवरोध भयो अन्तः सरस्सिरु बलेन पदे गृहीतो ग्राहेण यूथपतिरम्बुजहस्त आर्तः आहेदमादि पुरुषा किल लोकनाथ तीर्थस्रवः श्रवणमङ्गलनामधेयम् गजेन्द्र सूरीलाई उद्धार गर्न आइबक्सेका भगवान हरिको अवतार दुईटा श्लोकले बताएको छ यो क्षेत्र पनि हरिले अवतार लिएको क्षेत्र हो जहाँ हजुरहरूले देखिबक्सिन्छ यहाँ अगाडि म्याग्दी जनपदमा रत्नेचौर भन्ने ठाउँमा स्वामीजीद्वारा परम पूज्य अस्मदाचार्यवर्य जगद्गुरु श्री त्रिदण्डी जीयर स्वामीजीद्वारा भगवान हरिलाई स्थापना गरिएको छ प्रतिष्ठा गराइबक्सेको छ रत्नेचौरमा यहाँ बागलुङ मुनि निरय भनिन्छ निर्णय घाट भन्छन् आजकल त्यहाँ त्यस्तै चाहिँ गैँडाकोटमा गैँडाकोट भनेको नै गरुडकोट हो मनोग्रयान गरुडले पनि बेर गर्नुभयो भनेर गरुडलाई पनि भन्न नभ्याएर आर्त त्राण परायण भगवान अत्यन्त दिव्य त्वराले युक्त भएर अति अद्भुत त्वरा भक्तलाई रक्षा गर्न यस्तो त्वरा भएका भगवान यति हतारसँग हिँडिबक्स्यो कि अब गरुडलाई जाम गजेन्द्रलाई आपत्ति पर्यो हिँड तयार भयो भनेर जिन लगाम काठी लगाउने बेलासम्म बेर हुन्छ भनेर कसैलाई नहेरिकन भगवान दौडिबक्स्यो त्यस हुनाले कसरी आइबक्स्यो हजुरलाई समय भएछ भने सुनाउला श्लोक अन्तः सरस्सिरु बलेन यूथपति अन्तः सरसि उरुबलेन ग्राहेण पदे गृहीतः आर्तः अम्बुजहस्तः आदि पुरुष अखिल लोकनाथ तीर्थस्रवः श्रवण मंगल नामधेय इदम आहा के भने त उनले गजराजले यूथपति 80,000 हात्तीका बल भएका अत्यन्त बलशाली जो गजराज भइबक्सिन्छ अन्तःसरसी त्यो तलाबमा का भित्र
उरुबलेन ग्राहेण पदे गृहीत, आफूभन्दा पनि बलवान अतिशय बलशाली गोहीद्वारा पाउमा पक्रिएको छँदा त्यस हुनाले आर्त आफ्नो बल घटेको छ, उसको बल बढेको छ, आफू परास्त हुन आँटे। तिलभर सुण रही जल ऊपर, लडत लडत गजहारायण, तब हरिनाम उच्चारायण। अन्तिममा नमामि मे ज्ञातया आतुरम गजाः, कुतः करिण्यः प्रभवन्ति मोचितुम। यी बडा बडा बलशाली गजराजले मलाई रक्षा गर्न सकेनन्, हतिनीहरूले के सकुन्, अरू बालबच्चाले के सकुन् भन्दा भन्दै वरिपरि मूलम मूलम भन्दा भन्दा पनि कसैले पनि रक्षा गरेनन्। अनि त्यस अवस्थामा आर्त अत्यन्त दुखित भएर अब के गर्ने त, अम्बुज हस्त भगवानलाई प्रार्थना गर्न मन लाग्यो। त्यही गम्भीर जलाशयमा फक्रेको कमलको पुष्पलाई न हम कलेवरस्यार्थे न चाप्यन्येन हेतुना करस्त कमलान्येव पादयोस्त्वर्पितुं तव। हे गोविन्द, मैले अरू कुनै फल चाहेको छैन, मैले पुनर्जीवन पनि चाहेको छैन, मैले मोक्ष आदि पनि चाहेको छैन, तर जीवन परम्परा कति हो कति त्यसै बिते, यो पनि अब पनि जानै आट्यो, अब मर्नै आँटे, अब आशा छैन। अन्तिममा यो हजुरका चरण कमलमा यो पुष्प अर्पण गर्दैछु, कमल पुष्प अर्पण गर्दैछु भनेर अम्बुज हस्त हातमा फुल लिएर आर्त अत्यन्त दुखी भएर आहा किमाह के भन्नुभयो, भगवानको नाम। गच्छताम दूर मध्वानम कृष्ण मूर्छित चेतसाम पाथेयम पुण्डरीकाक्ष नाम संकीर्तनामृतम। संसारमा भवताप सन्तप्त जनहरूले अत्यन्त मननीय विषय हो भगवान नारायणका नाम, तदीयका नामलाई छोडेर अरू कुनै नामले कल्याण गर्दैनन्। भगवत सम्बन्धले युक्त भएकाको नाम लिनु, स्वतन्त्र कसैको नामले कल्याण गर्दैछ। त्यस हुनाले अब के गरौँ त, अन्तिममा हे तीर्थस्रव, हे पवित्र कीर्ति भएका, हे अखिल लोकनाथ नारायण अखिल गुरु भगवान नमस्ते। यता बडा विस्तृत रूपले भन्ने ठाउँ हो यो। हे अखिल लोकनाथ, कसैलाई नछोडिकन सबैका एकमात्र पालक, हे सर्वलोक रक्षक, सबैका रक्षा गरिबक्सिने भएका हे नारायण, हे गोविन्द। तीर्थस्रव, हे पुण्य कीर्ति भइबक्सेका, हे श्रवण मङ्गल नामधेय, सुन्नलाई अत्यन्त मङ्गल छ जसको नाम उच्चारण गर्दा पनि आनन्द दिने, सुन्दा पनि आनन्द दिने, पाप ताप सन्तापलाई हरण गर्ने भएको यस्तो पवित्र नाम भएका हे नारायण। अब अरू के भन्न जाने, यही भनिबक्स्यो, नारायण अखिल गुरु भगवान नमस्ते अगाडि आउँछ। यस प्रकारले भगवानको नाम पुकारी बक्स्यो। स्वन्तः गजेन्द्र स्तुतिमा अष्टम स्कन्धमा आउँछ, स्वन्तः सरस्युरुबलेन गृहीतार्तो दृष्ट्वा गरुत्मति हरिं खौपात्त चक्रम उत्क्षिप्य साम्बुजकरं गिरमाह कृच्छ्रान् नारायण अखिल गुरु भगवान नमस्ते। त्यति बेला भगवान आइबक्सियो। तम भिक्ष पीडित मजः सहसावतीर्य संपश्यताम हरिरमुमुष दुस्त्रियाणम स्त्रियाणम संपश्यताम। वरिपरि त्यो तलाबमा नदीमा अगल बगल वारी पारी सबै बसेर कठै बिचरा आँखाको किचरा बनाएको थिए, कसैले रक्षा गरेन। रक्षा गर्न कसैले सक्दैन। रक्षा भनेको अनिष्ट निवृत्तिपूर्वक इष्ट प्राप्ति गराउने हो। सबैको अनिष्ट भयंकर मृत्यु हो, संसारको ताप हो। यो भवतापलाई गोविन्दलाई छोडेर अरू कसैले दूर गर्न सक्छन्? यो भवबन्धन, सबै भवबन्धनमा बाँधिएका छन्। नाब्रह्म पिपीलिका पर्यन्त ब्रह्माजी पनि भवबन्धनमा बाँधि बक्सेको छ। पुण्यका शरीरले उहाँहरू बाँधि बक्सेको छ, हामी पापका शरीरले बाँधिएका छौँ। उहाँहरू अलि मेहीमा नजिकै घुम्ने, मेहीमै बाँधिएको गोरु त्यहीँ घुम्दछ, अनि सबभन्दा पछि बाँधिएका वरिपरि अलि टाढा घुम्दछन्, त्यति हो। कति लामो रस्सीमा को बाँधेको छ, कसलाई भगवानले कसरी बाँधि बक्सेको छ, त्यति रस्सी अनुसार नै सबैको गति छ। त्यहाँभन्दा बाहिर कोही जान सक्दैन, सबै बाँधिएका छन्, सबै बद्ध छन्। त्यस हुनाले मुक्तले नै मुक्ति दिन सक्दछ।
बदली दिन सक्दैनन्। त्यसो हुनाले मुक्ति मिच्छेद जनार्दनाथ, भगवान नै मोक्षदाता भइबक्सिन्छ। त्यसो हुनाले सबैले हेर्दा हेर्दै सम्पश्यताम उस्त्रियाणाम, देवताहरूले हेर्दा हेर्दै अमुमुचत, तिनलाई भगवानले उद्धार गरी बक्सियो। त्यस हुनाले श्रुत्वा हरिस्तमरणार्थिनमप्रमेयश्चक्रायुध पतगराज भुजाधिरूढः चक्रेण नक्रवदनं विनिपाट्य तस्मात् हस्ते प्रगृह्य भगवान कृपयोज्जहार। वन्दनीय आचार्य चरणहरू, समस्त भागवत वृन्दहरू, आचार्यहरूले यहाँ अनुभव गरिबक्सिन्छ। जब गजराजले आर्त भएर नारायण भन्न थाल्नुभयो, न भनिसक्दा भगवान त्यहाँ आइबक्स्यो। भगवान यण भन्ने बेला त रक्षा गरिकन वैकुण्ठ गइबक्स्या थियो। त्यति चाँडै, अतिशय त्वरा। अरे हल्ला किन गर्नु त, शान्त हुनुहोस् न, कस्तो भनेर अलिक विचार पनि नगर्नु। पर्यङ्कं विसृजन् गणान गणयन् भूषा मणिं विस्मरन् उत्तानोऽपि गदा गदेति निगदन् पद्मामनालोकयन् निर्गच्छन् अपरिच्छदाश्च गरुडं चारोहमाणो वपुः ग्राहग्रस्त मतंग पुंगव समुद्धाराय नारायण। भगवान ये सुनी बक्सियो नारायण भन्ने गजराजको आर्त पुकार। त्यति बेला आर्तत्राण परायणश्च भगवान नारायण मेगति। त्यस्ता आर्तत्राण परायण भगवान नारायण यति शीघ्रताका साथमा दौडी बक्स्यो कि शेष पर्यङ्कमा श्रीदेवी भूदेवी नीलादेवीका साथमा भगवान विराजमान भइबक्सिन्थ्यो। अरू बेला कतै जाने बेलामा ल म यहाँ जाँदैछु भनेर उहाँहरूसँग परामर्श लिएर उहाँहरूलाई अवगत गराएर जानकारी गराएर हिँडिबक्सिन्थ्यो भने आज पर्यङ्कम विसृजन, शेष पर्यङ्कलाई छोडिदिई बक्स्यो। गणान अगडयन, त्यहाँ भएका आफ्ना गणहरूको वास्तै गरिबक्सेन। पद्माम अनालोकयन, लक्ष्मीले जाइ नि म जाँदैछु भनेर अनुमति पनि मागिबक्सेन। निर्गच्छन्, दौडन थाल्दा अपरिच्छदाश्च, अब त्यो गरुडजीलाई पनि जिन लगाम काठी सबै ठिकठाक पार्न पर्यो, आफूले कमरमा पेटी बाँध्न पर्यो, यो पनि भ्याइबक्सेन। हार्त पुकार। मैले तयारी गर्दा वहाँ गएर के काम, मैले तयारी गर्दा गर्दा यदि गजराजले प्राण त्यागिसके भने त मलाई त पश्चाताप बाहेक अरू केही पनि हुँदैन। त्यस हुनाले शब्दको अर्थ हो भक्तलाई आपत्ति पर्नभन्दा पहिले गएर रक्षा गर्ने। त्यस हुनाले भगवान रामले दण्डकवासी महर्षिहरूले जब भगवानलाई सामने आए, तेतम सोम विवोद्यन्तं दृष्ट्वा वै धर्मचारिणः मङ्गलानि प्रयुञ्जानः प्रत्यगृह्णन् दृढव्रता। भगवानलाई आफ्नो घाउ देखाउन भएर दण्डक वनमा रहने भएका राक्षसहरूद्वारा अत्यन्त क्षत विक्षत आफ्नो शरीर देखाउन गएका तिनी वनवासी ऋषि महर्षिहरूले भगवानको सुन्दर श्री विग्रहलाई देख्दा, राम लक्ष्मणलाई देख्दा आफ्नो घाउ बिर्सनु भएर यो घाउ भन्दा ती भगवानको सुकोमल त्यो दिव्य मङ्गल विग्रहमा कसैको दृष्टिदोष नलागोस् भनेर भगवानको मङ्गलम कोशयन्द्राय भन्न थालिबक्स्यो। त्यति बेला भगवानले पश्चाताप गर्दै प्रसीदन्तु भवन्तो मे ह्रीरेषाहि ममातुला यदिदृशै उपस्थे उपस्थिता यदिदृशै भवद्भिश्च उपस्थे उपस्थिता। म हजुरहरूका सामने आउन पर्ने भने हजुरहरू मथिमा आइबक्स्यो। हजुरलाई दुःख पर्नभन्दा पहिले मैले रक्षा गर्न पर्ने हो। मेरो अशब्दको अर्थमा यहाँ केही कमी भयो, म आफ्नो कर्तव्यमा म अनवधान भएँ, सावधान भइन, मलाई माफ गरिबक्स्योस्। प्रसिद्धन्तु भवन्तो मे, हजुरहरू प्रसन्न भइबक्स्योस्। मलाई यो हिरी ए शाही ममातुला, मलाई अत्यन्त धेरै लज्जा लागेको छ भन्ने भएका भगवानले त्यस्ता विचारयुक्त भगवान त्यहाँबाट यति छलाङ लगाएर यति शीघ्रतामा दौडी बक्स्यो कि भगवतस्त्वरायै नमः। भट्टनाथ सूरीले भगवतस्त्वरायै नमः, भगवानलाई नमस्कार। भगवानको त्यो त्वरा, भक्तलाई रक्षा गर्न यति हतार गर्ने
त्यो शीघ्रतालाई पनि नमस्कार छ भने त्यस्तो त्वराद्वारा भगवान गणा नगणेन भूषामणि विस्मरण आफ्ना गरगहना पनि बिर्सिबक्स्यो। गदा हातैमा हुनुहुन्छ र पनि उत्तानेति गदा गदेति गदन हतार गरेर गदा गदा भन्न थालिबक्स्यो। अनि उत्तानवि गदा गदेति पद्मामनालोकयन् निर्गच्छन् अपरिच्छदश्च, त्यहाँ हिँड्दाखेरि अपरिच्छद कुनै कपडा लत्ता कवचहरू मुकुटहरू यिनीहरूको पनि तयारी नगरिकन दौडी बक्स्यो भगवान। दौडेपछि पछि पछि आउनुभयो। गरुडजी भगवानको घुँडा मुनिबाट छिर्न खोज्नुभयो। भगवानले घुँडाले बेसरी हानिबक्स्यो, चढै गर। दौड्दा दौड्दा भगवानको पीताम्बर झरे। हजुर गैँडाकोटको अगाडि हजुरहरू गइबक्स्यो भने त्यहाँ पितौदी भन्ने ठाउँ छ। पीताम्बर भगवानको पीताम्बर त्यहाँ झरेको हुनाले पीताम्बरी घाट भन्दा भन्दै पितौदी घाट भनिन्छ। त निर्गच्छन् अपरिच्छदश्च गरुडं चारोह माडो बपुः ग्राहग्रस्त मतंग पुंगव समुद्धाराय। ग्राहले ग्रस्त भएको गजेन्द्रलाई उद्धार गर्नको लागि भगवान नारायण आइबक्स्यो। त्यस हुनाले के गरिबक्स्यो त श्रुत्वा हरिस्तमरणार्थिनम अप्रमेय अपार शक्ति सम्पन्न भइबक्सेका अपरिच्छिन्न स्वरूप स्वभावले युक्त भइबक्सेका जो हरि भनेको आर्तत्राण परायण भगवान हरि भइबक्सिन्छ। आश्रितार्थी हरणशील भएका भगवान श्रुत्वा गजराजको वचनलाई प्रार्थनालाई सुनेर कृपया अत्यन्त कृपाले परिपूर्ण भएर चक्रायुध हातमा सुदर्शन चक्र धारण गरेर पतगराज भुजाधिरूढ माने पक्षी अधीश विहगेन्द्र गरुडजीका भुजाधिरूढ भनेको पखेटाका स्कन्द जो छन्, स्कन्धमा विराजमान भएर अरणार्थिनम शरण चाहने भएका अरणार्थिनम शरण चाहने भएको तम गजराजम ती गजराजलाई हस्ते गृहीत्वा प्रगृह। हस्ते भनेको सूँडमा समातेर, हस्ते प्रगृह सूँडमा समातेर चक्रेण गजराजलाई सूँडमा समातेर तानिबक्स्यो। चक्रेण नक्र वदनम विनिपाट्य, चक्रले नक्र वदनम भनेको गोहीको गर्दनलाई विनिपाट्य चिरेर, गोहीको मुखलाई चिरेर तस्मात् त्यो गोहीको मुखबाट उद्धार गरिबक्स्यो। यस प्रकारले दुईटा श्लोकद्वारा भगवान हरि जो गजराजलाई उद्धार गर्न हरि रूपमा अवतार लिबक्स्यो उहाँको चरित्र बताइबक्स्यो। त्यस्तै अब भगवानको वामनावतारलाई बताइबक्सिँदैछ दुईटा श्लोकद्वारा। ज्यायान् गुणैरबलजोऽप्यदितेः सुतानां लोकान् विचक्रमहिमान् यदथाधियज्ञः क्ष्मां वामनेन जगृहे त्रिपदच्छलेन याचियामृते पथिचरन् प्रभुभिर्न चाल्यः। अदितेः सुतानाम् अवरजः गुणैः ज्यायान् अधियज्ञः वामनेन त्रिपदच्छलेन क्ष्मां जगृहे यत् अथ इमान् लोकान् विचक्रमे याच्यां ऋते पथि चरन् प्रभुभिर्न चाल्य। किन माग्न पर्यो त भगवानले वामन के अरे वामन रूपमा बलिसँग किन माग्न पर्यो त? भगवान समर्थ भइबक्सिन्थ्यो, खोसे हुन्थेन। अन्त जो धर्ममा रहेका पथि चरन धर्ममार्गमा चल्नेवाला व्यक्तिलाई समर्थ व्यक्तिद्वारा पनि त्यसलाई चलायमान गराउनु हुँदैन। यो मर्यादा सिकाउनको लागि भगवानले अदिति सुतानाम अदिति नन्दन देवताहरूको अवरज भाइ भएर पनि गुणहि ज्यायान गुणद्वारा जेठा भइबक्सेका उपेन्द्र भएर पनि
गुण द्वारा ज्येष्ठ भइबक्सेका जो अधियज्ञ यज्ञ का स्वामी भइबक्सिन्छ त्यस्ता भगवान नारायणले वामनेन त्रिपदच्छलेन वामन रूपले अर्थात वमन गराउने देवताहरूको दर्पलाई अहंकार दैत्यहरूको दर्पलाई वमन गराउने उल्टी गराउने त्यस्तो जो रूप हो जो वामन रूप वामन उनीको वामन रूपले कसरी त्रिपदच्छलेन 3 पाउको बहानाले न्यू गरेर 3 पाउ पृथ्वी माग्ने भिक्षा गर्ने न्यूले क्षमाम जगृहे पुरै राजा बलिको राज्यलाई लिइबक्स्यो राजा बलिको सबै भूमिलाई जगृहे स्वीकार गरिबक्स्यो यत किन भन्दा अथ त्यही द्वारा इमान लोकान विचक्रमे 3 लोकलाई त्रीणि पदा विचक्रमे विष्णु गोपादाभ्य भने अनुसार वेद द्वारा प्रतिपादित उनी भगवान वामनले 3 पाउ द्वारा लोकान विचक्रमे लोकलाई व्याप्त गरिबक्स्यो आक्रान्त गरिबक्स्यो 3 पाउ द्वारा किन भिक्षा माग्नु पर्यो त आफ्नो सबैको स्वामी भगवान हो आफ्नो चिज आफै लिए हुन्थ्यो भन्दा धर्ममा रहेका व्यक्तिलाई जो दिएको वस्तु छ धर्मद्वारा उनले प्राप्त गरेका छन् त्यस्ता व्यक्तिसँग याच्या मृत्ये माने नमागिकन अर्को उपाय छैन पथिचरण सन्मार्गमा हिँड्ने भएका धर्म मार्गमा हिँडेका धर्म मार्गमा विराजमान भएका धर्मात्मा परम भागवत राजा बलिलाई प्रभुवी नचाल्य समर्थ भगवानद्वारा पनि त्यो त्यहाँबाट भ्रंश गराउन योग्य हुँदैन त्यसैले भिक्षा मागिबक्स्यो कस्त्वं ब्रह्मन् अपूर्वः क्वच तव वसतिः याखिला ब्रह्म सृष्टिः किन्तेऽभीष्टं ददानि त्रिपद परिमिता भूमिः अत्यल्पमेतत् कस्ते त्राता अनाथः क्वच तव पितरौ नैव तां तं च जाने ताम तम च तातम च दुईटै हुन्छ तातम भनेको उपादान ताम तम च ताम पितरम मातरम तम पितरम अपि न जाने नैव ताम तम च जाने किन्ते भीष्टं ददानि त्रिपद परिमिता भूमिरत्यल्पमेतत् त्रैलोक्यं भावगर्भं बलिरिति निगदन् वामनो नः सपाया त्यस्ता भगवान वामनले हामीलाई रक्षा गरिबक्स्योस् नार्थे बलेरयमुरुक्रमपाद शौच मापः शिखा धृतवतो विबुधाधिपत्यं यो वै प्रतिश्रुतमृते न चिकीर्षदन्यद् आत्मानमंग शिरसा हरये भीमेने। सज्जनवृन्द हो आज रामावतारसम्म सकम लाएर कृष्णावतारको छेउमा गएर विश्राम गराउन भनेका थिएँ बिचमा व्यवधान भएर अगाडि जान सकिएन जो जताडा जोते नि बराजुको खेत हो माफ गरिबक्सेला आज यहीँ नै विश्राम फेरि अब भोलिको दिन भनिएला पर्सि विजयादशमी आचार्य चरणमा कोटि कोटि नमस्कार सबै आचार्यद्वारा अब दासले केही अनुग्रह प्राप्त गर्ला आचार्यहरूद्वारा आशीर्वाद अरू सबैलाई पवित्र विजयादशमी अनि शुभ दीपमालिका छठ पर्व सबैको अनन्त अनन्त शुभकामना सबै आचार्य महाभागवतहरूका श्रीचरणमा कोटि कोटि प्रणति गर्दै आज हजुरद्वारा विश्राम लिन्छु। हरि ओम शान्ति शान्ति शान्ति।